कम्प्लिट एउटा चाहिँ के छैन डिसइल्युजनमेन्टको मोहभङ्गको अवस्था छ। तपाईहरुले लोकतन्त्रको लागि के भूमिका खेल्नु भएको छ? प्रधानमन्त्री केपी शर्मा ओलीको काम अथवा उहाँको त्याग तपस्यामाथि प्रश्न उठाउने आधार के? हैन, त्याग तपस्यामाथि म भन्दियो ६५-६३ को आन्दोलनमा उहाँको सहभागिता थियो र यो अमेरिका पुग्नु जस्तै होइन, उहाँको कुनै पार्टिसिपेसन थियो त्यहाँ? योसँग असहमत हुने अब जुलुसमा जो आउँछ सबैले म हत्या गरिदिन्छु, आम हत्या गर्ने, कसले हत्या गर्ने? वरिष्ठ अधिवक्ता नारायण बिडालीले तपाईमाथि प्रश्न उठाए, तपाईले त पश्चिमा दलाल भन्दै उसले। अब पहिलो कुरा त के छैन, यो कुरामा मैले किन जवाब दिन? यो सिस्टमै समाप्त भयो भने, अधिनायकवादी सिस्टम आयो भने भोलि जुलुस निकाल्न पाइँदैन, भोलि बोल्न नपाइला। हामीले देखेकै नि, ज्ञानेन्द्रले हिजो कु गरेको होइन, हिजो इन्टरनेट समेत काटिएको होइन, हिजो सारा अखबारहरूको मिडियाको अफिसमा चाहिँ मिलिट्री पठाइएको होइन, 3 महिना पनि टिक्न सक्नु फ्लप हुनुभयो। हिमाल अनलाइन टिभी देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता संविधानविद दिनेश त्रिपाठी हुनुहुन्छ। त्रिपाठीजी स्वागत छ यहाँलाई। धन्यवाद। देशको पछिल्लो राजनीति कतातिर जाँदैछ? यो संविधान, यो व्यवस्था धरापमा परेको हो? होइन, अब राजनीति एउटा दिशाहीन भइसकेको छ। अब नेतृत्वले बाटो बिराएको छ, नेतृत्वले आफ्नो प्रतिज्ञाहरू चाहिँ भङ्ग गरेको अवस्था छ। जुन कुराको लागि हिजो जनताहरूलाई आन्दोलनमा सरिक गराइयो, हिजो जुन कुराको जुन एजेन्डामा चाहिँ भोट मागियो, त्यो वचनबद्धता, त्यो प्रतिबद्धताबाट नेताहरू धेरै टाढा पुगिसकेका छन्। मुलुकको विरुद्धमा गम्भीर धोखाधडी भएको छ, संविधानमाथि धोखाधडी भएको छ, न्यायमाथि धोखाधडी भएको छ। कसले संविधानमाथि कसले धोका दिएको? संविधानकै पनि अब एउटा जालसाजी प्रयोग भएको देखिन्छ नि त। आखिर ओलीजीले आखिर संविधानको विरुद्धमा, संविधानको अक्षर र भावनाको विरुद्धमा गएर अध्यादेश ल्याउन खोज्नुभयो हैन। संविधानको अक्षर र भावनाको विरुद्धमा गएर वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउनु भयो, उहाँले मन्त्री बनाउने कुरा थियो। त भन्दाखेरि त यो त संविधानमाथिको धोखाधडी भयो, जालसाजीपूर्ण प्रयोग भयो, कपटपूर्ण प्रयोग भयो। र त्यति मात्र होइन कि संविधानले स्थापना गर्न खोजेको मूल्य मान्यता के हो? संविधानले त एउटा उत्तरदायी लोकतन्त्रको, एउटा पारदर्शी लोकतन्त्रको, एउटा सहभागितामूलक लोकतन्त्रको परिकल्पना गरेको छ। तर आज जनताले गम्भीर रूपमा कुशासनको सामना गरिरहेका छन्। कुशासनको परिकल्पना त संविधानले गरेको छैन नि। संविधानले त सुशासनको लागि यो संविधान आएको हो नि, पारदर्शी सरकारको लागि यो संविधान हो नि। तर अहिले पारदर्शिता कहाँ छ? अहिले सुशासन कहाँ छ? अहिले चाहिँ मुलुकमा गम्भीर भ्रष्टाचार भएको छ। भन्दाखेरि के हो भने जनतामा सार्वभौम सत्ता निहित छ। सरकार चाहिँ आखिर यो संविधानको एउटा आधारभूत उद्देश्य के हो भने एउटा उत्तरदायी सरकार स्थापना गर्नु हो नि। सरकार कहीं जनताका प्रति उत्तरदायी देख्नुहुन्छ भन्दाखेरि सरकार त गम्भीर रूपमा अनुत्तरदायी ढङ्गले प्रस्तुत भएको छ। के कारण? जस्तै संविधानको कुरा गर्ने हो भने पहिलो संविधान सभा भङ्ग भएर दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते नेपालको संविधान जारी भयो। तर यो देशलाई सुशासनतर्फ लान, विकासतर्फ लान कसले रोकेको? हैन, कसैले रोकेको छैन। उहाँहरूको आफ्नै असक्षमता, मूर्खता का कारणले यो मुलुक सुशासनको बाटोमा अघि बढेको छैन। उहाँहरूकै आफ्नै रङ स्टेप्सले गर्दाखेरि आखिर उहाँहरूसँग अहिले 2/3 बहुमत छ, अलमोस्ट 2/3 छ। त उहाँहरूलाई चाहिँ राम्रो काम गर्नबाट कसैले रोकेको छ? उहाँहरूलाई त के हो भने 2/3 भएको एउटा प्रचण्ड बहुमत भएको सरकारले त नागरिकको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा अहिले त जुनसुकै कदम चाल्न सक्छ। संविधानको मातहतमा रहेर त्यसलाई सबै जनताले वाहवाही गर्ने थिए नि त। तर उहाँहरूले त्यो कहीँ उहाँहरूको एउटा पनि स्टेप चाहिँ के छ भने पोजिटिभ छैन। उहाँले एउटा पनि स्टेप सुशासनको दिशामा, उत्तरदायी शासनको दिशामा, पारदर्शिताको दिशामा, समृद्धिको दिशामा, विकासको दिशामा कुनै बढेको देख्नुहुन्छ? आज मुलुकमा गम्भीर भ्रष्टाचार छ। करोडौँको हिजो भ्रष्टाचार हुन्थ्यो, अहिले उहाँले अर्बौँमा चाहिँ भ्रष्टाचारको अङ्क पुर्याउनु भएको छ। हरेक प्रोजेक्टमा भ्रष्टाचार छ। हरेक प्रोक्योरमेन्टमा, सरकारले गर्ने हरेक खरिदमा, जुन सार्वजनिक खरिद हुन्छ त्यसमा भ्रष्टाचार छ। भ्रष्टाचारको रकम चाहिँ के छ भने डरलाग्दो छ।
लाखमा होइन, करोडमा पनि होइन, अब अरबमा गएको छ भन्दाखेरि त यो त मुलुकलाई एउटा खोक्रो बनाउने काम हुँदैछ। भन्दाखेरि के देखियो भने यो त एउटा जनतामाथि गरिएको त गम्भीर धोखाधडी हो नि, राष्ट्रमाथि बढिएको गम्भीर धोखाधडी हो नि। संविधानका प्रतिज्ञाहरूलाई भङ्ग गरियो, हिजो चुनावमा गरिएका वचनबद्धतालाई भङ्ग गरियो भन्दाखेरि उहाँहरू त एउटा त राष्ट्रकै विरुद्धमा एउटा धेरै ठुलो ठगैती भयो नि त। जनतालाई यो संविधानलाई पनि लावारिस बनाइयो, राजनीति दिशाहीन भयो, जनताका आकाङ्क्षाहरूमाथि चाहिँ धोखाधडी भयो, जनताको आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने दिशामा कुनै पनि सकारात्मक कदम चालिएन भन्दाखेरि यस्तो परिस्थितिमा अब मुलुक त कम्प्लिट एउटा चाहिँ के छ भने उल्टो बाटोमा, प्रतिगमनको बाटोमा गइरहेको अवस्था छ। र एउटा कुरा के हो भने जब संविधानले गरेका प्रतिज्ञाहरू पुरा हुँदैनन्, जनताका आकाङ्क्षाहरू पुरा हुँदैनन् अनि नागरिकहरूको सरकारका प्रति मोहभङ्ग हुन्छ। लोकतन्त्रमा जनताको मोहभङ्ग हुनु, राज्यका प्रति मोहभङ्ग हुनु, एउटा अविश्वास, डिफिसिट अफ ट्रस्ट, एउटा चाहिँ अविश्वासको सृजना हुनु भनेको त्यो पनि एउटा लोकतन्त्रको सङ्कट हो। किनभने जनताको अविश्वास बढ्दै गएको छ, अविश्वासको खाडल बढ्दै गएको छ, मोहभङ्ग कम्प्लिट एउटा चाहिँ के छ भने डिसइल्युजनमेन्टको मोहभङ्गको अवस्था छ। यस्तो स्थितिमा अब जनताले एउटा लोकतन्त्रमाथि नै विश्वास गर्न छोड्छन् नि। जनताले के लाग्छ भने राजनीतिज्ञहरूले या नेतृत्वले गरेको जुन बदमासी हो त्यो चाहिँ लोकतन्त्रको कारणले भएको भन्ने ठान्छन्। यद्यपि लोकतन्त्रले बदमासी गर भनेको होइन, लोकतन्त्रले चाहिँ के छ भने घुस खाऊ भनेर, भ्रष्टाचार गर भनेर भनेको छैन, लोकतन्त्रले चाहिँ मनपरी तन्त्र गर भनेर भनेको छैन। लोकतन्त्रले त एउटा नागरिक अधिकारको लाई सुनिश्चितता दिन खोजेको छ, संविधानले एउटा सुशासनको ग्यारेन्टी गर्न खोजेको छ। तर उहाँहरूले चाहिँ यो संविधानको प्रतिज्ञालाई, त्यसका अक्षर र भावनालाई उल्लङ्घन गरेर उहाँहरूले चाहिँ के छ भने अहिले बेलगाम घोडा हुनुभएको छ। उहाँहरू चाहिँ के हो भने अहिले मुलुकमा लोकतन्त्र होइन माफिया तन्त्र चलाउनु भएको छ, लोकतन्त्र होइन उहाँले लुटतन्त्र सञ्चालन गर्नुभएको छ। र वास्तवमा एउटा के देखियो भने लोकतन्त्र भनेको अब्राहम लिङ्कनले धेरै वर्ष अगाडि परिभाषा गरे कि लोकतन्त्र भनेको बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल हो। अब उहाँहरूको शासन हेर्दाखेरि त उहाँले त के गरिदिनु भने अहिलेको शासन प्रणाली यो त माफियाले माफियाका लागि माफियाद्वारा सञ्चालित सरकार भयो, बाई द माफिया, फर द माफिया, अफ द माफिया भयो। अब मुलुकमा चाहिँ के छ भने कम्प्लिट एउटा चाहिँ लुट मचाइएको छ, राष्ट्रको ढुक्तीको चाहिँ अत्यधिक दुरुपयोग गरिएको छ, कहीँ पनि जनताले एउटा राहतको सास फेर्न पाएको छैन। यत्रो महामारीको महासङ्कटमा पनि सरकारले यसलाई एउटा भ्रष्टाचार गर्नलाई एउटा स्वर्णकालको रूपमा प्रयोग गर्यो। यो महामारीलाई सरकारले एउटा अपारदर्शिताका लागि पनि एउटा स्वर्णकालको रूपमा प्रयोग गर्न खोज्यो। यो महामारीको महासङ्कटलाई पनि सरकारले लोकतन्त्रलाई अपहरण गर्न, नागरिकका अधिकारहरूलाई चाहिँ अपहरण गर्ने एउटा बहानाको रूपमा पनि प्रयोग गरिरहेको अवस्था छ। भन्दाखेरि के हो भने अहिले यो महासङ्कटको बेलामा सरकारले नागरिकहरूलाई एउटा विश्वासमा लिएर अगाडि बढ्न सक्नु पर्थ्यो, सबैको स्वास्थ्यको चाहिँ ग्यारेन्टी गर्न सक्नु पर्थ्यो, सरकारले चाहिँ त्यसका लागि अधिकतम प्रयासहरू गर्नु पर्थ्यो। आज तपाईँ हेर्नुहोस् यो मुलुकमा यत्रो महामारी छ, महासङ्कट छ, आज सरकारले एउटा पनि भेन्टिलेटर चाहिँ के छ भने इम्पोर्ट गरेको छैन। पछिल्लो समय भ्रष्टाचार प्रकरणमा अरू यावत प्रकरणमा नेकपाका नेताहरू मुछिएका छन्। हजुर, पूर्व सभामुख कृष्णबहादुर महरा, पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटादेखि लिएर अडियो भिडियो प्रकरणमा अहिले नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ समेत मुछिएका छन्। उनीहरूले यसलाई स्वीकारेका छैनन्। उनीहरू के भन्छन् भने कम्युनिस्टलाई बदनाम गर्नको लागि यी कुराहरू बाहिर ल्याइँदैछ, बदनाम गराउनको लागि यी प्रचार प्रसार गरिएका छन् भन्छन् नि उनीहरू। होइन, जस्तो अब गोकुल बास्कोटाको त त्यो त केस क्लियरै छ, उनकै आफ्नै प्रधानमन्त्रीले नै स्वीकार्नु भएन। होइन, अब नक्कली अडियो यस्तो छ। अहिले प्रधानमन्त्रीजीको बारेमा अन्तर्राष्ट्रिय जगतको अध्ययन के छ, जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनलले जसले चाहिँ के छ भने एउटा निष्पक्षताका साथ संसारका हरेक देशहरूको त्यहाँको भ्रष्टाचारको अवस्था के छ, करप्सन इन्डेक्स के छ, त्यो चाहिँ एउटा प्रोफेसनल ढङ्गले, विश्वसनीय ढङ्गले उसले छानबिन गर्छ, उसले अध्ययन गर्छ, त्यसले रिपोर्ट प्रकाशित गर्छ, त्यसले चाहिँ नेसनहरूको ऱ्याङ्किङ गर्छ, भ्रष्टाचारको सूचीमा को कति स्थानमा छ भनेर उसको अध्ययनले देखाउँछ।
र संसारभरि जहाँ पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन रिपोर्ट हुन्छ, प्रतिवेदन हुन्छ, त्यसलाई एउटा विश्वसनीय रूपमा स्वीकार गरिन्छ। कसैले चाहिँ यो रिपोर्टै गलत हो भनेर कहीँ भनिँदैन। उहाँ आफै चाहिँ भ्रष्टहरूलाई चाहिँ के छ भने बचावट गर्दै हुनुहुन्छ। त्यो कुरा त क्याटेगोरीकै लेखेको छ र नेपाल चाहिँ के छ भने यो अहिले साउथ एसियाको सबैभन्दा करप्ट कन्ट्री हो। अब उहाँले त नेपालले गोल्ड मोडल दिलाइदिनु हो, केमा दिलाउनु हो? कुनै राम्रो काममा दिलाउनु भएन, भ्रष्टाचारमा दिलाउनु हो, कुशासनमा दिलाउनु हो। र उहाँ चाहिँ भ्रष्टहरूको सरदारको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ। किनभने उहाँले के गर्नुहुन्छ भने आफ्नो मातहतका जति पनि भ्रष्टहरू छन् त्यसलाई उहाँले आफै डिफेन्स गर्नुहुन्छ। चाहे त्यो गोकुल बासकोटा होस्, चाहे हिजो चाहिँ के छ भने रविन्द्र अधिकारीको केसमा पनि उहाँ आफै न कुनै अख्तियारले छानबिन गरेको छ, न कहीँ केही छ, उहाँ पहिले क्लिन चिट दिनुहुन्छ। उहाँ आफै त्यसलाई चाहिँ डिफेन्ड गर्दै हिँड्नुहुन्छ। भनेपछि एउटा के देखियो भने जुन देशको प्रमुख कार्यकारी नै भ्रष्टहरूको संरक्षकको रूपमा प्रस्तुत हुन्छ, त्यो देशमा तपाईँ कहाँ सुशासन खोज्न कहाँ जाने? त्यहाँ चाहिँ पारदर्शी सरकारमा पारदर्शिता खोज्न कहाँ जाने? र समृद्धि त यो मुलुकमा ओलीजीले भने जस्तो आएको छ, तर राष्ट्रलाई आएको छैन, उहाँका आसेपासेहरूलाई आएको छ। उहाँको शासनकालमा 200 देखि 500 व्यक्तिहरू अरबपति भएका छन्। त उनीहरूको जीवनमा चाहिँ समृद्धि आयो होला हैन, तर आम नागरिकको चाहिँ दरिद्रता बढेको छ, गरिबी बढेको छ, बेरोजगारी बढेको छ, विपन्नता बढेको छ, मार्जिनलाइजेसन बढेको छ र आम नागरिकको जीवन चाहिँ कष्टकर हुँदै गएको छ। आज तपाईँ मार्केटमा हेर्नुहोस् कति पर्सेन्टले महँगी बढेको छ। आज जनताको आएका सबै बाटाहरू बन्द भएका छन्। आज देशको देशको अवस्था हेर्ने हो भने अधिकांश नेपाली नागरिकमा लोकतन्त्रमाथि विश्वास छैन, संविधानले काम गर्दैन, नेताहरू झन्झन भ्रष्ट हुँदै गए। यस्तो अवस्थामा मुलुकले तय गर्ने बाटो कस्तो हुन्छ? लोकतन्त्र भन्दा उत्कृष्ट शासन प्रणाली अर्को केही पनि छैन। आफैले एउटा कुरा अहिलेको अवस्था एउटा हामीले के बुझ्नु पर्यो भने लोकतन्त्रमा नेपाली जनताले हैन, लोकतन्त्रका एक्टर्सहरू छन् नि, यसका जुन चाहिँ कर्ताहरू छन्, उनीहरूको चाहिँ भ्रष्ट क्रियाकलापले गर्दाखेरि आज चाहिँ के छ भने जनतामा त्यस्तो खालको म्यासेज गरेको छ। तर एउटा कुरा हामीले बुझ्नु के जरुरी छ भने त्यसलाई छुट्याएर हेर्नु पर्यो। लोकतन्त्र आफैमा भ्रष्ट होइन, लोकतन्त्र त एउटा प्रणाली हो। संसारमा चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियाबाट नै राष्ट्रहरूले प्रगति गरेका छन्, समृद्धि हासिल गरेका छन्। तर अब नेपालमा के हो भने भ्रष्ट व्यक्तिहरूले के गर्यो भने यिनीहरू शासन प्रणालीमा उनीहरूले कब्जा जमाए। त अहिलेको नेपालको समस्या भनेको लोकतन्त्रले ल्याएको समस्या होइन, यो भनेको चाहिँ के हो भने खराब नेतृत्वले ल्याएको समस्या हो, असक्षम नेतृत्वले ल्याएको समस्या हो, भ्रष्ट नेतृत्वले ल्याएको समस्या हो। उनीहरूले लोकतन्त्रको दुरुपयोग गरेर, जनताको मतको चाहिँ दुरुपयोग गरेर, जनतासँग धोखाधडी गरेर, जनताको मतसँग धोखाधडी गरेर, जनताको विश्वाससँग धोखाधडी गरेर उनीहरूले आज मुलुकलाई खाल्डोमा लगिरहेका छन्। लोकतन्त्र भनेको विकल्पहीन शासन प्रणाली होइन, पञ्चायत मात्रै विकल्पहीन भनेर प्रचारित गरियो, तर त्यो एउटा फेक कुरा रहेछ। निर्दलीय व्यवस्थाले विकल्पहीन भनियो, त्यो फेक कुरा रहेछ। तर डेमोक्रेसीले जहिले पनि अल्टरनेटिभ्सहरू दिन्छ। एउटा गभर्मेन्ट फेल भयो भने अर्को गभर्मेन्ट आउन सक्छ। अहिलेको परिस्थिति यस्तो भएर आइदिएको छ, विकल्पको रूपमा हेर्ने हो भने नेकपाको विकल्प कांग्रेस हुन सक्ला, त्यो बाहेकको अरू शक्ति हैन। अब अहिले नेपालको अहिले परिस्थिति हेर्दाखेरि वास्तवमा जसरी 62-63 को जनआन्दोलनमा तत्कालीन पूर्व राजा ज्ञानेन्द्रको निरङ्कुश शासन विरुद्ध जसरी जनता सडकमा ओर्लिएका थिए, अहिले माहौल त्यसरी परिवर्तन भएको अवस्था देखिन्छ। बाहिरको स्वतन्त्रता अथवा बाहिरको क्रियाकलापलाई हेर्दाखेरि हाम्रा इन्स्टिट्युसन्सहरू एकदमै कमजोर छन्। यस्तो अवस्थामा के छ भने नेतृत्व चाहिँ एकदमै जवाबदेह नेतृत्व चाहिन्छ। जस्तो दक्षिण अफ्रिकामा के भयो भने एउटा लामो अपार्थाइडबाट, एउटा रङ्गभेदबाट, लामो तानाशाहीबाट जब त्यो बाहिर आयो, मण्डेला जस्तो चाहिँ एउटा चाहिँ टावरिङ पर्सनालिटी, एउटा एकदमै नैतिक मूल्य र मान्यता भएको, उसको इन्टिग्रिटीमाथि कसैले चाहिँ क्वेसनै गर्न नसक्ने त्यस्तो खालको एउटा नेतृत्व चाहिँ साउथ अफ्रिकाले पायो। र हामीले के हेऱ्यौँ भने साउथ अफ्रिका एउटा रङ्गभेदमा आधारित समाज अहिले एउटा मोडर्न डेमोक्रेसीमा चाहिँ त्यो रूपान्तरित हुँदै गएको छ। नेपालको समस्या के भइदियो भने हामी कहाँ त्यो नेतृत्व जुन छ त्यो एकदमै निकम्मा र भ्रष्टहरू। र साँच्चीकै भनियो भने यो 62-63 सालको आन्दोलनभन्दा अगाडि पनि यो नेतृत्व जुन नेतृत्व छ
अब कमोबेस चाहिँ के छ भने 47 सालको 90 को कन्स्टिट्युसनलाई असफल बनाउने पनि नेतृत्व यही नै हो नि। मुलुकको दुर्भाग्य यो हो कि मुलुकमा विगत 30 वर्षदेखि एउटै त्यही लड छ। पात्रहरू खास फेरिएका छैनन्। बुझ्नु, पात्रहरू चाहे त्यो कांग्रेसका पात्रहरू चाहे नेकपाका पात्रहरू अलमोस्ट तिनै पात्रहरू छ। केही पात्रहरू चाहिँ अब मरेर गयो हो, बाँकी कमोबेस चाहिँ के छ भने ती पात्रहरू तिनै छन्। त्यो बेला पनि यिनीहरूले केही कारणले त्यो बदनाम बनाइएको थियो। र तपाईँले हेर्नु होला 62 र 63 सालको आन्दोलनमा जनता सुरुमा सडकमा निस्कन मानेन, किनभने जनताले के भन्थ्यो भने यो त भ्रष्टहरू हुन् भन्थ्यो। अगाडिको आयो सुरुमा नागरिक समाज आयो। वास्तवमा के छ भने 62-63 सालको जुन आन्दोलन थियो मूलतः यो चाहिँ नागरिकहरूले लिड गरेको मुभमेन्ट थियो। बुझ्नु भएन? 62-63 को आन्दोलन नागरिकहरूको जब फ्रन्टमा देखिए, नागरिकहरू 62-63 को जनआन्दोलन नागरिकले फ्रन्टमा लिड गरेको थियो भनेर भन्नुभयो हो। अहिले ठ्याक्कै त्यो खालको माहौल देखिएको छ। विभिन्न नागरिक सङ्घ सङ्गठनहरू अहिले तर एउटा कुरा म यो व्यवस्थाको विरुद्धमा सडकमा देखिएका छन्। होइन, यस्तो छ, म त्यसलाई एउटा म भनिदिउँ। नागरिक समाज जहिले पनि चाहिँ के छ भने लोकतन्त्रको पक्षमा हुन्छ, नागरिक अधिकारको पक्षमा हुन्छ, स्वतन्त्रताको पक्षमा हुन्छ। नागरिक आन्दोलन कहिले पनि चाहिँ के हो भने हामीलाई तानाशाही व्यवस्था चाहिन्छ, हामीलाई अधिनायकवाद चाहिन्छ, हामीलाई दासत्व चाहिन्छ भन्ने कुराको लागि गरिएको भिडलाई नागरिक आन्दोलन भनिँदैन। कुरा बुझ्नु भएन? नागरिक समाज जहिले पनि इन्लाइटेन्ड हुन्छ। त्यो चाहिँ के छ भने त्यो चाहिँ फरवार्ड लुकिङ हुन्छ, अगाडि हेर्छ, उसले पछाडि फर्किने कुरा गर्दैन। कसैले भन्ला होइन अब राणा शासन नै ठिक थियो, त्यहाँ फर्किने त के हुन्छ? त्यसकारण एउटा कुरा के भन्छु भने यसमा म एउटा कुरा के भन्छु, नेकपाको आफ्नै खालको विवाद छ, के होला? अब अहिले सडकमा मान्छे आएको छन् हैन। अब त्यो के हुन्छ भने जनतामा रहेका जुन असन्तुष्टिहरू छन् नि, मोहभङ्गको अवस्थालाई जहिले पनि के हुन्छ भने जब यसको बारेमा लोकतन्त्रका जुन विशेषज्ञहरू छन् उनीहरूले लामो अध्ययन गरेका छन्, धेरै केस स्टडी गरेका छन्। उनीहरूको स्टडीले के देखाउँछ भने जब डेमोक्रेसीले डेलिभर गर्न सक्दैन नि, त्यस्तोमा चाहिँ के छ भने त्यसबाट फाइदा उठाउन खोज्ने, त्यसलाई सबभर्ट गर्न खोज्ने त्यो रङ एलिमेन्टले कहिलेकाहीँ फाइदा उठाउन खोज्छ। त्यसले आर्मीको जनरल होला, धार्मिक कठमुल्ला होला, अर्को कुनै प्रतिगमनकारी तत्त्व होला, त्यसलाई चाहिँ के छ भने डिरेल गर्न खोज्छ, त्यसले चाहिँ के छ भने आन्दोलनलाई गलत दिशाले जान खोज्छ। अहिलेको जुन आन्दोलन छ त्यसमा एउटा कारण त के छ भने त्यो सबै यो व्यवस्थै फेल भयो भन्नेवाला छन् जस्तो मलाई लाग्दैन। सबै चाहिँ के छ भने अब राजै फर्काउनुपर्छ भन्नेवाला पनि छैन। त्यहाँ धेरै ठुलो सङ्ख्या केका लागि छ भने त्यो एउटा आफ्नो आक्रोश चाहिँ पोख्ने ठाउँ नभएर अहिलेको सरकारको जुन भ्रष्टाचार छ र कुशासन छ त्यसको विरुद्धमा आक्रोश पोख्ने कहीँ ठाउँ भएन। अनि के हो भने उनीहरू एउटा सडकमा निस्किएका छन् र त्यो चाहिँ के छ भने राजा नै ल्याऊ भनेर निस्किएको जस्तो मलाई लाग्दैन। यो चाहिँ यो व्यवस्था फेलै भयो, डेमोक्रेसी नै फेल भयो भनेर यसलाई हटाइपाउँ भनेर लागेको होइन। त्यो चाहिँ के छ भने एउटा मास सडकमा आएको छ। तर एउटा कुरा म के भन्छु भने त्यो एउटा सक्षम नेतृत्व चाहिन्छ, एउटा फरवार्ड लुकिङ नेतृत्व चाहिन्छ। र वास्तवमा एउटा मुलुकमा चाहिँ के छ भने एउटा नेतृत्वविहीनताको अवस्था छ, किनभने जनताको जुन असन्तोष हो, जनताको त्यसलाई एउटा रचनात्मक विकल्प दिन सक्नुपर्छ। यहाँ समस्या के भइदियो भने मेन अपोजिसन पार्टी पनि एकदमै विक भयो। लोकतन्त्र विरोधी तत्त्वहरूले चाहिँ यसको फाइदा उठाउन पाउनु हुँदैन। यो जुन जनतामा रहेको आक्रोशलाई लोकतन्त्रकै विरुद्धमा प्रयोग गर्न पाउनु हुँदैन। एउटा कुरा म के भन्छु नि, यो आफैमा एउटा अनैतिक कुरा हो कि लोकतन्त्रले एउटा चाहिँ नागरिकहरूलाई अधिकार दिएको छ, विरोध गर्ने अधिकार दिएको छ, जुलुस निकाल्ने अधिकार दिएको छ। तर लोकतान्त्रिक अधिकार र स्वतन्त्रताहरूको प्रयोग गरेर लोकतन्त्रलाई नै ध्वस्त गर्न पाइँदैन। यो सिस्टमै समाप्त भयो भने, अधिनायकवादी सिस्टम आयो भने भोलि जुलुस निकाल्न पाइँदैन, भोलि बोल्न नपाइला। हामीले देखेकै ज्ञानेन्द्रले हिजो कु गरेको होइन, हिजो इन्टरनेट समेत काटिएको होइन, हिजो सारा अखबारहरूको मिडियाको अफिसमा चाहिँ मिलिट्री पठाइएको होइन। हिजो के स्वर्णकाल थियो र? कुनै स्वर्णकाल थियो र? आखिर किङ ज्ञानेन्द्र उनी राजा भए, अत्यन्त विवादास्पद परिस्थितिमा राजा भए। उनको राजाको चाहिँ के छ भने त्यो राजा भएको कुराले पनि जनताले पचाउन सकेको थिएन। जनतालाई विश्वास गर्नु पर्थ्यो, उनीहरूसँग कन्फिडेन्स बिल्डअप गर्नु पर्थ्यो, पोलिटिकल पार्टीहरूसँग एउटा विश्वासको सम्बन्ध कायम गर्नु पर्थ्यो। तर उहाँले के गर्नु भने इन्टरनेट समेत काटेर मिडियामा पुरा सेन्सर लगाएर
हरेक मिडिया हाउसमा चाहिँ के हो भने मिलिट्री पठाएर सारा सांसद सदस्य ट्रेड युनियन लिडर विद्यार्थी सारालाई थुनामा राखेर अनि उहाँले चाहिँ के भने म चाहिँ समस्या समाधान गर्छु भन्नुभयो, तर 3 महिना पनि टिक्न सक्नु फ्लप हुनुभयो। अब अहिले चाहिँ के छ भने जनताको मेमोरी यति सर्ट हुन्छ अनि अहिले त्यही ज्ञानेन्द्र र त्यही पारसाइन कम्पनीले मुलुकलाई चाहिँ के छ भने एउटा दिशा दिन सक्छ। त्यसकारण के छ भने यो सबै जनताले यो कुरा बुझेका छन्। मलाई लाग्दैन कि त्यसको कुनै सम्भावना छ। के होला त तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, हैन मेरो विचारमा हैन अब के हो म एउटा के भन्छु भने मेरो एउटा के भन्छु भने विकल्पको रूपमा विकल्प म के भन्छु भने लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो। बुझ्नु हैन? लोकतन्त्रको विकल्प भनेको अधिनायकवादी व्यवस्था होइन। लोकतन्त्र विकल्प भनेको द अल्टरनेटिभ अफ डेमोक्रेसी इज मोर डेमोक्रेसी। अल्टरनेटिभ अफ डेमोक्रेसी इज मोर इन्टेन्स डेमोक्रेसी, पार्टिसिपेटरी डेमोक्रेसी। त्यसकारण के छ भने यो लोकतन्त्रलाई सबलीकरण गर्नुपर्ने हुन्छ। अहिलेको अवस्था भनेको लोकतन्त्रका कारणले आएको होइन, यो अहिलेको अवस्था भनेको लोकतन्त्रको कमीका कारणले, लोकतन्त्रको नाममा एउटा लठैतहरूले सत्तालाई कब्जामा लिए, लोकतन्त्रको नाममा एउटा लोकतन्त्रका प्रति कुनै निष्ठा नै नभएका, विश्वासै नभएका तत्त्वहरू चाहिँ सत्तामा आए। लोकतन्त्रको नाममा निर्वाचन प्रक्रियालाई प्रयोग गरेर एउटा यस्तो एलिमेन्ट सत्तामा आयो जसले चाहिँ यो संविधानलाई नै ध्वस्त गर्न थाल्यो। जो यो संविधानलाई टेकेर सत्तामा आएकाहरू यो संविधानकै विरुद्धमा धोखाधडी गर्न थाले। त्यो तपाईँ त अहिलेको समस्या थियो। त्यसकारण तपाईँले जुन प्रधानमन्त्री केपी शर्मा अहिले जो नेपालको प्रधानमन्त्री हुनुहुन्छ, 2/3 बहुमतको शक्तिशाली प्रधानमन्त्री, लोकतन्त्र ल्याउनको लागि उहाँ आफै 14 वर्ष जेल बस्नुभयो। उहाँको पार्टीका अर्का अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल, जसले 10 वर्ष जनयुद्ध लडेर नेतृत्व गर्नुभएको त्यस्ता व्यक्तित्वहरू, माओवादीका, तत्कालीन माओवादीका, नेकपाका त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू कसरी असफल अथवा कसरी एउटा उपयुक्त पात्र बन्न सक्छ? होइन, मेरो विचारमा पहिलो कुरा त कमरेड केपी ओलीको लोकतन्त्रप्रतिको निष्ठा नै क्वेसन मार्क छ। अब उहाँले चाहिँ त्यो लोकतन्त्रको लागि लड्नु हो या कुरा नबुझेर एउटा व्यक्ति हत्याको राजनीतिमा लाग्दाखेरि तपाईहरूले लोकतन्त्रको लागि के भूमिका खेल्नु भएको छ? प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा काम अथवा उहाँको त्याग तपस्यामाथि प्रश्न उठाउने आधार के? होइन, त्याग तपस्यामाथि म भन्दियो ६३-६३ को आन्दोलनमा उहाँको सहभागिता थियो र यो अमेरिका पुग्नु जस्तै होइन, उहाँको कुनै पार्टिसिपेसन थियो त्यहाँ? त्यसकारण के छ भने उहाँको त्याग तपस्या थियो होला, त्यसमा पनि नजाउँ। उहाँले भनिरहनु तर एउटा कुरामा म माथि टिक्का टिप्पणी गर्ने मान्छेहरू म 14 वर्ष जेल पस्दाखेरि कुन स्कुलमा किताब च्यातेर हिँड्दै हुनुहुन्छ चप्पल लाएर, उहाँले भन्नु नै भएको छ नि। होइन, उहाँले भन्नुभयो, तर लोकतन्त्रको लागि लड्ने उहाँ मात्रै मर्द होइन, उहाँ मात्रै बहादुर होइन, त्यहाँ धेरै मान्छेहरू त मारिएका छन्, धेरै मान्छेहरू शहीद भएका छन्, उहाँ मात्रै छैन। उहाँको एक्लो प्रयासले त्यो लोकतन्त्र आएको पनि होइन। 46 सालको आन्दोलनमा पनि उहाँको खासै सहभागिता थिएन र 64 साल 62-63 सालको आन्दोलन पनि उहाँको कुनै सहभागिता नै थिएन। कुरा बुझ्नुभयो? यो कुरा क्लियर छ। र अब चाहिँ के भने 46 सालमा उहाँलाई आन्दोलनभन्दा अगाडि किन जेल मुक्त गरियो त्यसको पनि एउटा लामो कथा छ, त्यसमा आज म जान चाहन्न। त्यो पनि एउटा षड्यन्त्रका तहतमा उहाँलाई रिहा गरिएको थियो र उहाँलाई चाहिँ के छ भने आन्दोलनलाई को आधी बेरी आइरहेको बेला त्यो आन्दोलनलाई मत्थर गर्नको लागि प्रयोग गर्न सकिन्छ भन्ने रणनीतिमा उहाँहरूले चाहिँ रिहा गरिएको थियो। यो कुरा पनि हामी बुझौँ। खैर त्यतातिर अहिले म धेरै डिटेलमा जान चाहन्न, त एनिवे त्यतातिर पनि नजाउँ। तर अहिले कुरा के छ भने हिजो मैले जेल बसेँ त्यस कारण मेरो सबै अपराधहरू अक्षम्य हुन्छ भन्ने कुरा हुन सक्दैन। यो अतीत जीवीहरू हुन्छन् कि एक थरी मान्छेहरू जो अतीतमा बाँच्न रुचाउँछन्। हामीले अतीत जीवीको आवश्यकता छैन, हामीलाई भविष्य द्रष्टाको आवश्यकता छ। अहिलेको विकासतिर गइरहेको छ, समृद्धितिर हैन, उहाँले भनेर यो सरकारलाई असफल बनाउनका निमित्त हैन मिडियाहरू प्रयोग गरिएको छ, व्यक्तिहरू प्रयोग गरिएको छ। त्यो खालको नकारात्मक समाचारहरू बजारमा प्रचार गर्न एक थरीका मान्छे लागि परेका छन्। यो सरकारको विकासको गतिलाई देखेर एक थरीका मान्छे आत्तिएका छन्। एउटा कुरा ठिक छ, एउटा कुरा के भन्छ भने योर एक्सन स्पिक्स लाउडर। तपाईले चाहिँ के छ नि, तपाईले राम्रो काम गर्नुभएको छ भने तपाईले प्रचारै गर्नु पर्दैन, इट स्पिक्स, त्यो बोल्छ नि, आफै बोल्छ नि। तर आज चाहिँ के छ नि, जनतामा यत्रो त्राहिमाम आएको छ, इट्स नट बिकज अफ हिज गुड पर्फर्मेन्स। उनले गरेको राम्रो कामको लागि जनतामा त व्यापक असन्तुष्टि देखियो। उहाँमा
कुन चाहिँ एउटा राम्रो काम उहाँले गरेको देखाउनु भयो। त्यसकारण अब यो सबै कुराहरू चाहिँ के हुने, मैले एकदम राम्रो काम गरेँ, सरकार एकदम लोकप्रिय भयो, यो भनेको इज अ बिगेस्ट जोक। यो कुरा अहिले तपाईँले 5 जनाको बिचमा गर्नु भने मान्छे सबै हाँस्छ। यो चाहिँ के छैन, एउटा कमेडियन जस्तो कुरा हुन्छ। यो कसैले पनि यो पत्याउनेवाला छैन कि एकदम सुशासन छ, मुलुक एकदम प्रगतिको बाटोमा छ, समृद्धिको बाटोमा छ। आज चाहिँ हेर्नुहोस्, यही धेरै टाढा जानु पर्दैन, नेपालको कुनै पनि प्रोजेक्ट चाहिँ टाइमले कम्प्लिट भएको छैन। यही मेलाम्ची प्रोजेक्ट उहाँ सरकारमा आउने बेलामा अब 2 महिनामा आउँछ भने होइन, 3 महिनामा आउँछु भने होइन। अब अहिले त्यो मेलाम्ची प्रोजेक्टको कहीँ नाम निशाना छ, कहिले आउँछ भन्ने कुरा कुनै ग्यारेन्टी छ? त्यही भैरवाको एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल अब चाहिँ यही असारदेखि सुरु हुँदैछ भने त्यो उहाँको कार्यकालै सिद्धिन थालिसक्यो। 3 वर्ष अब 4 बितिसक्यो, अहिले त्यसको टुङ्गो छैन। यही फास्ट ट्र्याकको कुरा चाहिँ के छ भने अब त्यहाँ दुनियाँभरको भ्रष्टाचार र गोलमालको कुरा छ भन्दाखेरि के छ भने जति प्रोजेक्ट हेर्नुहोस् तपाईँ, सबैमा चाहिँ के छ भने गोलमाल छ, सबैमा चाहिँ के छ भने कुनै पनि प्रोजेक्ट चाहिँ टाइममा आउँदैन। योभन्दा अर्को जोक हुनै सक्दैन। अब जोकमा सुनाउँदाखेरि मान्छे हाँस्न त्यो अर्कै कुरा हो, तर यसले चाहिँ के छ भने वास्तविकताभन्दा चाहिँ धेरै परको कुरा हुन्। उहाँले आफैले आफ्नो आत्मप्रशंसा, प्रेज इज नो रेकमेन्डेसन भन्छ के, आत्मप्रशंसा गरेर हो। ओलीजीको एउटा चाहिँ मनोवैज्ञानिक समस्याले उहाँ ग्रस्त हुनुहुन्छ। एउटा के भन्छ भने एउटा आत्ममोह, आत्मप्रेम, आत्मप्रशंसाले, त्यो पनि एउटा मनोवैज्ञानिक रोग हो, नार्सिसिस्ट भन्छ। यहाँले जसरी लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प छैन भनेर प्रधानमन्त्री ओलीले पनि लोकतन्त्रका विरुद्धमा, गणतन्त्रका विरुद्धमा लाग्ने कसैलाई पनि छोड्दैनौ। लोकतन्त्र गणतन्त्रको विकल्प नै छैन, संविधान विपरीत जो कोही लाग्छ भने त्यसलाई पनि हामी छोड्दैनौँ भनेर त उहाँले भनिरहनु भएको छ नि। संविधान यस्तो छ, यो कुरा कोही पनि जान्न सक्दैन। यो कुरा चाहिँ कस्तो भने उहाँले भन्दा त्यो कुराको पहिलो कुरा, लोकतन्त्रमा यस्ता भाषाहरू प्रयोग गरिँदैनन्। लोकतन्त्रमा चाहिँ संविधान विरुद्ध जाने हामी कसैले छेक्दैनौँ, के अरे छोड्दैनौँ। उहाँले के गर्नुहुन्छ, हत्या गर्नुहुन्छ मान्छेको। पहिलो कुरा एउटा लोकतन्त्रवादीले के भन्छ भने जनताको माइन्ड एन्ड हार्ट जित्न खोज्छ, जनताको मुटु र आत्मालाई जित्न खोज्छ। उसको क्रियाकलापले चाहिँ के छ भने अहिलेको संविधानलाई उसले पपुलर बनाउन खोज्छ, त्यसलाई एउटा लेजिटिमेसी प्रदान गर्न खोज्छ, दमनको बाटोबाट हुँदैन। ठिक छ, कोही मान्छे यो संविधानसँग असहमत पनि होला, असहमत पनि हुन पाउँछ। म यो भन्दिनँ कि असहमत हुन पाउँदैन। एउटै कुरा के छ भने जनताले आफ्नो असहमतिलाई, आफ्नो असन्तुष्टिलाई शान्तिपूर्ण तरिकाले चाहिँ अभिव्यक्त पनि गर्न पाउँछ। तर म छोड्दिनँ भने के, उहाँ के सबैलाई मिलिट्री लगाएर सबैलाई चाहिँ हत्या गराउनुहुन्छ? योसँग असहमत हुने अब जुलुसमा जो आउँछ सबैले म हत्या गरिदिन्छु, आम हत्या गर्ने, कसलाई हत्या गर्ने? त्यसकारण के छ भने यो भनेको चाहिँ के छ भने यो एकदमै यो चाहिँ अलोकतान्त्रिक अधिनायकवादी सरसत्तावादले गर्ने कुरा हुन्। सरसत्तावादी मानसिकता भएको व्यक्तिको यस्तो भाषा हुन्छ। उहाँको समस्या के छ भने होइन ठिक छ, भोट मात्रै लोकतन्त्र होइन। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने भोट त हिटलरले पनि 2/3 मेजोरिटी ल्याएका थिए, त 2/3लाई के गरियो? 2/3लाई उनले चाहिँ के छ भने आम एउटा हत्याको लागि प्रयोग गरे के। त्यसकारण के छ भने मैले धेरै भोट ल्याएँ त्यसकारण म बढी लोकतन्त्रवादी हुँ भन्ने कुरा होइन। त्यसकारण के छ भने उहाँले भोट ल्याउनु हो, तर अहिले लोकतन्त्रलाई कहाँ पुर्याउनु हो? जति पनि अहिले हेर्नुहोस्, अब अहिले त हाउस बस्न सकेको छैन, तर यो बिचमा उहाँ जब सत्तामा आएदेखि जतिवटा कानुन पल्टाएर हेर्नुहोस्, कानुन सबै उहाँले अहिले पास त गराउन सक्नु भएको छैन, तर उहाँले ड्राफ्ट जुन पार्लियामेन्टमा पेश गर्नुभयो जम्मै चाहिँ के छ भने संविधानले दिएको स्वतन्त्रता र अधिकारलाई खोज्ने गरी चाहिँ कानुनहरू बनाउन खोज्नुभयो। जस्तो भन्नुहोस् न, मिडिया काउन्सिल विधेयक के थियो? त्यो चाहिँ के छ भने मिडियालाई कन्ट्रोल गर्ने एउटा उपाय थिएन, त्यो अहिले पास हुन सकेको छैन। तर उहाँको नियत त स्पष्ट छ नि। विज्ञहरूले त मिडिया काउन्सिल विधेयक त राम्रैको लागि होइन, कुनै विधेयक उहाँका केही स्तुति गायकहरूले, चाटुकारहरूले त्यो भने होलान्, तर एउटा धेरै ठुलो पत्रकारहरूको धेरै ठुलो समूह चाहिँ के छ भने सडकमा आयो। सडकमा आएको हो तपाईँ हामी सबैलाई थाहा छ। उहाँले जुन सूचना प्रविधि विधेयक ल्याउनु भएको छ त्यो चाहिँ के हो? त्यसले चाहिँ के छ भने तपाईँ जस्ता पत्रकारहरूलाई सरकारको विरुद्धमा लेखे बापत अहिले चाहिँ के छ भने 5 वर्ष 15 वर्षसम्म थुन्न सक्ने गरी सरकारले के भनेको छ भने यो सरकारका निमित्त नकारात्मक समाचारहरू फैलाएर भ्रम फैलाउनतर्फ लागिरहनु भएको छ भने के तपाईँहरू यो सरकारको विरुद्ध लाग्नु भएको हो? भ्रामक समाचार फैलाउनतर्फ लाग्नु भएको हो? पहिलो कुरा मलाई के छ भने यो सरकारको विरोध गर्ने मलाई पूर्ण अधिकार प्राप्त छ। म चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न नागरिक हुँ। म ओलीको चाहिँ के छ भने अरिङ्गाल होइन।
तपाईँ पनि अरिङ्गाल होइन, तपाईँ पनि उनको तलब खाने मान्छे होइन, म पनि होइन। हामी सबै आफ्नो क्षमताले, आफ्नो प्रतिभाले, आफ्नो उसले बाँचेका मान्छे हो। हामीलाई ओलीको स्तुतिगान गर्नुपर्ने कुनै बाध्यता पनि छैन। केही उनका चाहिँ के छ भने 500,000 चाहिँ अरिङ्गाल होलान्, स्तुति गायकहरू होलान्, उनीहरूलाई चाहिँ के छ भने तलब भत्ता जसलाई दिनुहुन्छ रोक्न सक्नु होला। उहाँको हन्डी खाने केही पत्रकारहरू पनि होलान्, त्यसको रोक्न सक्नु होला। तर तपाईँ हामी त्यो क्याटेगोरीका होइनौँ। त्यसकारण म होइन, सुन्नु एउटा कुरा म के भन्छु भने सरकारले गरेका गलत कामहरूको जति पनि विरोध गर्न पाइन्छ। लोकतन्त्र भनेको त्यही हो। लोकतन्त्रको सबैभन्दा ठुलो सौन्दर्य, द ब्युटी अफ डेमोक्रेसी के हो भने यु हेभ एभ्री राइट टु डिसेन्ट। एउटा कार्यक्रममा नेकपाका समानुपातिक सांसद वरिष्ठ अधिवक्ता नारायण बिडालीले तपाईमाथि प्रश्न उठाए। तपाईले त पश्चिमा दलाल भन्दै उस्तै। अब पहिलो कुरा त के छ भने यो कुरामा मैले किन जवाब दिन उपयुक्त ठान्दिनँ भने त्यो त्यही कार्यक्रममा मैले उनलाई दिनुपर्ने जवाब दिइसकेको छु। त्यसकारण अब त्यो कार्यक्रमको कुरो यहाँ ल्याएर उनको अनुपस्थितिमा मैले त्यो बारेमा बोल्नु जरुरी छैन, बोल्नु पनि हुँदैन। त्यो चाहिँ के छ भने सुन्नुहोस्, आरोप त तपाईँको के छ भने जसलाई जे आरोप लगाउँदा पनि हुन्छ। तर एउटा कुरा म भनौँ, यो देशमा जो व्यक्ति पनि मानव अधिकारको कुरा गर्छ, नागरिक अधिकारको कुरा गर्छ, विधिको शासनको कुरा गर्छ, अब ती सबै व्यक्तिहरू दलाल हुन्। अनि त्यो भन्ने व्यक्ति चाहिँ कसको दलाल हो? म त सडकमा छु हैन, म चाहिँ के छ भने सडकमै छु, पैदल हिँडिरहेको हुन्छु। तपाईँ चाहिँ के छ भने बाटोमा एक्लै हिँडिरहेको हुन्छु। त ती भन्ने मान्छेहरू चाहिँ कहाँ बस्छन् र केमा हिँड्छन्, कति करोडको गाडीमा हिँड्छन्, त्यो कुरा पनि हेर्नु पर्यो नि त होइन। त्यसकारण के छ भने झुठा कुरा गरेर, गलत कुरा गरेर सत्य जे छ त्यो सत्य नै रहन्छ। त्यसलाई चाहिँ बदनाम गर्न सकिँदैन। मलाई बदनाम गर्ने धेरै प्रयासहरू भएका छन् हैन। धेरै चाहिँ किसिमका लठैतहरू, अरिङ्गालहरू मेरो विरुद्धमा प्रयोग गरिएका छन्। मलाई चाहिँ के छ भने धेरै किसिमको धम्कीहरू पनि आइरहन्छ। तर म चाहिँ यस्ता फुच्चे मान्छेहरूको बारेमा म धेरै समय खर्च गर्न चाहन्न। तिमीहरूलाई जे गर्न मन लाग्छ, भन्न मन लाग्छ गरे हुन्छ। म तिमीहरूको म पछाडि हिँड्ने मलाई फुर्सद पनि छैन। म चाहिँ एउटा आफैमा वरिष्ठ अधिवक्ता हुँ, म आफै सक्षम छु। मलाई ईश्वरले यति क्षमता, योग्यता, प्रतिभा, ज्ञान दिएका छन् कि म आफ्नै क्षमताले चाहिँ के छ भने म चाहिँ के छ भने सर्भाइभ गर्न सक्छु। देश विदेश गएकै हुन्छु, अन्तर्राष्ट्रिय सभा सम्मेलन जहाँ पनि बोलाएकै हुन्छु। म चाहिँ के छ भने मलाई चाहिँ कसैको चाहिँ आशीर्वाद चाहिएको छैन, ओलीको पनि चाहिएको छैन, यिनका अरू ओलीका विरोधीहरूको कसै पनि चाहिएको छैन। म एक्लै म सर्भाइभ गर्न सक्छु। त्यस कारण के छ भने अब यस्ता फुच्चे कुराहरू, यस्ता चाहिँ इडियटिक कुराहरू गर्ने व्यक्तिहरू चाहिँ आफै समाप्त हुँदै जान्छन्, समाप्त हुँदै पनि गएका छन्। आखिर चाहिँ के हो भने मलाई गाली गलौज गर्ने व्यक्तिहरू आज कहाँ छन्? तर मेरो डिग्निटी, मेरो चाहिँ निष्ठा, मेरो चाहिँ के छ भने व्यक्तित्वमा कहीँ कुनै आँच आएको त मलाई लागेको छैन। मलाई लाग्छ म प्रतिको एउटा नागरिकहरूको विश्वास बढेकै छ। मैले हरेक इस्युजहरूमा संविधानमाथि आक्रमण हुँदा, नागरिक अधिकार र स्वतन्त्रतामाथि आक्रमण हुँदा, विधिको शासनमाथि आक्रमण हुँदा मैले एउटा आफ्नो धर्म निर्वाह गरेका छु। म चाहिँ के छ भने चाटुकार होइन, मैले कसैको चाटुकारी गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। त्यसकारण के छ भने मलाई आफ्नो क्षमतामाथि, योग्यतामाथि विश्वास छ। मलाई कुनै आर्थिक महत्त्वाकांक्षा पनि छैन। त्यसकारण मैले त्यसको बारेमा मैले धेरै टाउको दुखाउनु पनि जरुरी छैन। त्यसकारण अब कहिले के आरोप लगायो, आरोप त लगाउने लगाइरहन्छ, लगाउनु पनि दिनुस् न, के भयो र। उनीहरूलाई मैले यत्रो उनीहरूको बारेमा भनिरहेको छु भने उनीहरूले पनि मेरो बारेमा चाहिँ केही खराब शब्दहरू नै भन्लान्। तर के छ भने मैले लगाएका आरोपहरू बाहिर सबैले थाहा पाइरहेको छन्। तर मेरो विरुद्धको एउटा कुनै आरोप छ भने त्यसको कुनै प्रमाण छ भने त्यो त पुष्टि गर्नलाई मैले कमसेकम 500 चोटि यस्ता मिडियाबाट मैले चाहिँ चुनौती नै दिएको छु कि ल ठिकै छ, मलाई आरोप लगाउँछु, तर केही एउटा प्रमाण, केही एउटा आरोपलाई पुष्टि पनि त गरिदेऊ नि त। म धेरै खुसी हुने थिएँ। तर अहिलेसम्म चाहिँ ती मनुष्यहरू कोही पनि मेरो सामुने पर्दैन, कोही पनि कुनै प्रमाण लिएर आउँदैन। देशको राजनीति नजिकबाट निहाल्नु भएको छ, बुझ्नु भएको छ। अहिले वास्तवमा हेर्ने हो भने एक खालको मानिसहरू सरकारको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा सडकमा छन्। सरकार आफ्नै किचलोभित्र फँसेको छ। देशी विदेशीको आफ्नो खालको इन्ट्रेस्ट छ। कता जाँदा देशको भविष्य के होला? अब होइन, मुलुक एउटा क्रिटिकल टाइममा छ, अप्ठ्यारो समयमा छ, जटिल समयमा छ। फेल स्टेटको लक्षणहरू देखिन लागेको छ।
फेल्ड स्टेट किनभने ल एन्ड अर्डर छैन, अनुशासन छैन, विधिको शासन छैन, स्टेटका कुनै पनि इन्स्टिट्युसनहरूले फङ्सन गरिरहेको छैन, जनताले न्याय पाएको छैन, सुरक्षा छैन, केही पनि छैन भनेपछि त स्टेटको प्रेजेन्स नै कहीँ देखिँदैन क्या। स्टेट छ भन्ने कुराको अनुभूति नै हामीलाई हुन पाएको छैन। त्यो अब्सेन्स अफ स्टेट त के छ भने एउटा सक्षम हुनु पर्यो, राज्य चाहिँ प्रभावकारी हुनु पर्यो। तर अब नेपालमा के छ भने राज्य अत्यन्त कमजोर भयो, फितलो भयो, कुशासन भयो भन्दाखेरि अलमोस्ट हामी चाहिँ फेल्ड स्टेटको अवस्थामा छौँ। अब जे पनि हुनसक्छ, किनभने के हो भने यो सरकार अपोजिसन सबै भनौँ, कोही पनि यहाँ दुधले धोएको छैन, कसैले पनि राष्ट्रको आकाङ्क्षालाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन, कसैले पनि पिपुलका एजेन्डाहरूलाई उठाउन सकिरहेको अवस्था छैन, कसैले पनि नागरिकमा एउटा भरोसा विश्वास जगाउन सकिरहेको अवस्था छैन। कहीँ न कहीँ त एउटा विश्वास, पोलिटिक्स अफ होप भन्छ नि, आशा जगाउन सक्ने, विश्वास जगाउन सक्ने, जनतासँग संवाद स्थापित गर्न सक्ने त्यो लिडरसिप न सत्ता पक्षमा छ न अपोजिसनमा छ। त्यस कारण म भन्छु दिस इज कलेक्टिभ फेलर। हामी एउटा कलेक्टिभ फेलरको अवस्थामा छौँ। अब संविधान चाहिँ हामीले अब राम्रै संविधान बनायौँ, हाम्रा नेताहरूले भने कि एउटा उत्कृष्ट संविधान हो। उत्कृष्ट नभए पनि म के भन्छु भने जो संविधानमा प्रब्लम, संविधान यतिको संविधान भयो भने हामी चाहिँ एउटा अगाडिको यात्रा गर्न सक्छौँ, हामी मुलुकलाई एउटा प्रगतिको बाटोमा लैजान सक्छौँ। यसमा परिमार्जन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, तर सुधार र परिमार्जनको व्यवस्था पनि यो संविधानभित्रै छ। यसलाई संविधानै फाल्नु पर्दैन। संविधानको कुनै कुरामा काम गर्न बाधा दियो भने एउटा संशोधन पनि गर्न सकिन्छ। तर एउटा कुरा के हुँदो रहेछ भने संविधान मात्रै उत्कृष्ट भएर हुँदैन। संविधान उत्कृष्ट हुने र नेताहरूको मस्तिष्क चाहिँ निकृष्ट हुने हो भने एउटा निकृष्ट मस्तिष्कले एउटा निकृष्ट सोच चाहिँ यदि संविधानमाथि हावी भयो भने त संविधानले उत्कृष्ट नतिजा दिन सक्दैन। र एउटा कुरा म के भन्नु भने संविधान आफै त फङ्सन गर्दैन। संविधान फङ्सन गर्ने भनेको त यसका जुन एक्टर्सहरू हुन्, यसका जुन पात्रहरू छन्, तिनीहरू मार्फत नै यो संविधान फङ्सन गर्ने हो। अब यिनीहरू सबै निकृष्ट छन् भने, यिनीहरूको एकदमै निकृष्ट सोच छ भने, यिनीहरूको सबै चाहिँ व्यक्तिवादी सोच छ, आत्मकेन्द्रित सोच छ, आफ्नै भुँडी मात्रै भर्न चाहन्छन्, पैसा मात्रै कमाउन चाहन्छन्, आफ्नो परिवारलाई नै मुलुक ठान्छन् भने अब त्यहाँ कुनै पनि संविधानले फङ्सन गर्दैन। संविधान भनेको सेल्फ एक्जिक्युटिङ दस्तावेज होइन कि आफै कारण हुने दस्तावेज होइन। यो भनेको चाहिँ के छ भने द क्वालिटी अफ लिडरसिपले हाम्रो क्वालिटी अफ कन्स्टिट्युसनल गभर्नेन्स चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको पक्षमा जुन खालको अडान राख्नु भएको छ त्यो त एक खालको ठिकै पनि हो नि, किन जनताले 5 वर्ष उहाँलाई जिताएर पठाएको छ, भर्खर 3 वर्ष बित्या छ। उहाँले भन्नुभएको छ 5 वर्षसम्म मैले नै शासन गर्छु र अबको नेतृत्व नयाँ पिँढीलाई दिनुपर्छ भनेर भन्नुभएको छ। म प्रधानमन्त्री पनि छोड्दिनँ, अध्यक्ष पनि छोड्दिनँ, निर्वाचनसम्म मलाई गर्छु। यस्तो छ, उहाँ आफू चाहिँ आपत्ति कहाँनिर हो? हैन सुन्नुस् न, उहाँ आफू चाहिँ नछोड्ने अनि नयाँ नेतृत्व चाहिँ कहाँबाट आउँछ त? उहाँको कुरो आफै विरोधाभास भयो। हस्तान्तरण गर्नु पर्यो नि त। उहाँले जब यत्रो उहाँ चाहिँ अलमोस्ट फेल्ड एउटा लिडरसिपको रूपमा उहाँको इमेज भएको छ। निर्वाचनसम्म पर्खौँ होइन, निर्वाचनसम्म ठिकै छ। निर्वाचन यस्तो छ क्या, उहाँको यति उहाँले वास्तव यति यो भ्रष्टाचारको यति धेरै कथाहरू छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन रिपोर्ट छ, तपाईँ हामीले भन्यो भने त उहाँले पूर्वाग्रह राख्यो भन्नु होला। मैले अस्तिसम्म भन्दाखेरि पूर्वाग्रह राख्यो भन्थे। अब अहिले एउटा चाहिँ इन्टरनेसनल एउटा अर्गनाइजेसनको रिपोर्टमै आइदियो, तर अब यहाँका रिङ्गालहरूले होइन यो त रिपोर्टै गलत छ भन्न थाले। संसारमा अहिलेसम्म ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टलाई यो राजनीतिक पूर्वाग्रही भयो भन्ने कहीँ भन्न सकेका छैन। अफ्रिकाको हरेक देशको बारेमा यसले निकाल्छ, ल्याटिन अमेरिकाका करप्टभन्दा करप्ट देशहरूको बारेमा यसले अध्ययन प्रकाशित गर्छ, तर कहीँ पनि कसैले होइन यो रिपोर्टै गलत छ भनेर भन्न सक्दैन। तर नेपालका यी चाहिँ अरिङ्गालहरूले चाहिँ होइन यो रिपोर्टै गलत छ, हाम्रो यो त अन्तर्राष्ट्रिय साजिस हो, जनताको ट्रस्ट चाहिँ लुज गरेर सत्तामा बस्न पाउने चाहिँ मेरो मौलिक हक हो भन्ने चाहिँ हुन सक्दैन। त्यस कारण के हो भने अब अहिले यत्रो चाहिँ उहाँको चारैतिरबाट फेल्ड हुनुभयो। केही पनि यत्रो हेर्नुहोस्, अहिले मुलुकमा यही अरू टाढा जान पर्दैन। यही कोरोनाकै इस्युलाई हेरौँ, कोरोना त नेपालमा जन्मिएको थिएन नि त। यो त उहाँले जुन खालको अडान राख्नु भएको छ राष्ट्रको ठिक छ, म कुन अडान राख्नु? सत्ता सुम्पिनको लागि तयार छु, तर
पुरानै वर्गलाई दिन, पुरानै मानिसहरूलाई दिन। त ठिकै छ त, ठिक छ, बरु नयाँ नेतृत्वलाई दिन। नयाँ नेतृत्वलाई दिए भइहाल्थ्यो त, किन केले रोकिएको छ? नयाँ नेतृत्वलाई दिनलाई केले रोकेको छ? दिनु पर्यो नि त। यो सबै पाखण्डी कुराहरू हुन् क्या, हिपोक्रेटिक कुराहरू हुन् क्या। म एकदम नयाँ नेतृत्व दिन तयार छु, नयाँलाई सुम्पिन तयार छु, सुम्पिनु पर्यो नि त, घोषणा गर्नु पर्यो नि, म छोडेँ र त्यसपछि चाहिँ के छ भने फलाना हुन्छ भनेर भन्नु पर्यो नि त। अनि त्यो भनेको छैन, अनि खालि त्यो हिपोक्रेसी आएपछि दिन्छु भन्नुभएको। समय कहिले आउँछ? 10 वर्षपछि आउँछ? कहिले आउँछ समय? 2 वर्षभन्दा बढी उहाँको कार्यकालै छैन, अनि समय चाहिँ कहिले आउँछ त फेरि? यो सबै कुराहरू भनेको हिपोक्रेटिक कुराहरू हुन्, पाखण्डपूर्ण कुराहरू हुन्। यस्तो कुरालाई चाहिँ के छ भने यो पाखण्डपूर्ण अभिव्यक्तिहरू हुन्। यसमा उहाँको कुनै इमान्दारिता देखिँदैन। यो चाहिँ एउटा उहाँको कुटिलताहरू प्रकट भएको छ क्या। उहाँ एउटा कुटिल व्यक्तित्व हो, एउटा नितान्त षड्यन्त्रकारी व्यक्तित्व हो। उहाँ कुनै फेयर पर्सनालिटी होइन। उहाँले चाहिँ के छ भने कुनै एउटा पारदर्शी, उहाँका सबै खेलहरू अपारदर्शी छन्। सारा चाहिँ के छ भने राजदूतलाई भेट्नुहुन्छ, जासुसलाई भेट्नुहुन्छ, उहाँको प्रोटोकल हो। प्रधानमन्त्रीले एउटा चाहिँ जासुसलाई भेट्ने उहाँको प्रोटोकल हो। राति जतिखेर जुन बेला जसले पायो उहाँलाई भेट्न पाउँछ, त्यो हो। तपाईँको चाहिँ के छ भने परराष्ट्र मन्त्रालयको एउटा प्रोटोकल छ। कुनै राजदूतले प्रधानमन्त्रीलाई डाइरेक्ट भेट्न पाउँदैन। के हाम्रो देशको राजदूतले त्यहाँको राष्ट्रपतिले गएर तुरन्त भेट्न पाउँछ? त्यहाँको प्रधानमन्त्रीले त्यतिकै भेट्न पाउँछ? छिमेकी राष्ट्रले विशेष राजदूतको रूपमा पठायो, त्यसकारण भेटे भन्नु भयो नि त उहाँले। होइन, त्यो कुरा चाहिँ के छ भने त्यो पठायो भन्ने कुरा पनि पहिलो कुरो, यो जासुसलाई कसैले दूत बनाएर पठाउँदैन। त्यो कुराको बारेमा कहीँ जस्तो भन्नुहोस् न, कुनै बेला जयशङ्कर प्रसादले अहिलेको फरेन मिनिस्ट्रीलाई विशेष दूतको रूपमा मोदीको पठाइएको थियो। त्यो बेला घोषणा गरिएको थियो नि, फलाना चाहिँ के छ भने राजदूत विशेष दूतको रूपमा जाँदैछ। के हो त्यो संविधान विपरीत हो उहाँले भेट्नु भएको? होइन, यो चाहिँ राष्ट्रको बेइज्जती हो। यो चाहिँ के छ भने हाम्रो प्रधानमन्त्रीको प्रोटोकललाई मिचेर उहाँले चाहिँ जुन भेट्नुभयो, यो चाहिँ के हो भने प्रधानमन्त्री पदको गरिमा र सम्मानलाई त्यसले घटाउँछ। प्रधानमन्त्री पदको मात्र होइन, हाम्रो राष्ट्रको स्वाभिमानमाथिको पनि त्यो आक्रमण हो। राति चाहिँ के छ भने 10 बजे गएर कुनै विदेशी राजदूतलाई भेट्न मिल्छ प्रधानमन्त्रीले त्यतिकै? त्यो पनि राष्ट्रको एउटा गरिमा र सम्मानको विरुद्धमा हो। त त्यस कारण के छ भने उहाँले राष्ट्रको एउटा इज्जत र प्रतिष्ठामाथि पनि गम्भीर रूपमा आघात पुर्याउनु भएको छ। एकातिर चाहिँ भयङ्कर ठुलो चाहिँ राष्ट्रवादी अडान लिनुहुन्छ, अर्कोतिर गएर जासुसलाई भेट्नुहुन्छ। उहाँ त एउटा हिपोक्रेट हो भन्ने कुरा त्यसै देखियो नि। उहाँको सबै यो झुट र पाखण्ड भन्ने कुरा त्यहीँबाट प्रमाणित भयो नि। उहाँको यो राष्ट्रवादी अडान भनेको केही पनि रहेनछ, यो त खालि के छ भने मिलुवा कुरा रहेछ भन्ने देखियो। तपाईँहरू यो ओली सरकार हटाउनको लागि तत्पर रूपमा लागिरहनु भएको छ? होइन, म त एउटा सामान्य नागरिक हो, म लागिरहेको के मैले हटाएर हट्छ? म त के छ भने एउटा स्वतन्त्र नागरिकको नाताले, संविधानको एउटा विद्यार्थी, कानुनको एउटा विद्यार्थीको नाताले मैले आफूले लागेको कुरा बोल्ने हो। अब उनलाई हटाउने कुरामा पनि मेरो कुनै म सांसद सदस्य पनि छैन, केही पनि छैन, म कुनै सत्तारूढ दलको सदस्य पनि होइन। म एउटा नागरिकको रूपमा आफ्नो विचार व्यक्त गरेको हो। अब मेरो विचारले एउटा सबै जनताको विचार त्यही भएर एउटा उनी हट्ने वातावरण बन्छ भने त्यो पनि ठिकै छ होइन। तर म चाहिँ के छ भने त्यस्तो कुनै उनलाई हटाउने राख्ने कुरामा मेरो कुनै छैन। मैले आफ्नो एज ए नागरिक मैले चाहिँ आफ्नो चाहिँ आफूले लागेको कुरा, देखेको कुरा एउटा अभिव्यक्त गर्ने हो, एउटा बोल्ने मात्रै हो। म चाहिँ अन्त्यमा 2 लाइनमा के गर्दा राष्ट्रको भविष्य उज्जवल हुन्छ? 2 लाइनमा होइन, के गर्दाखेरि सबै इमान्दार हुनु पर्यो, सबै जवाबदेह हुनु पर्यो, सबैको चाहिँ एउटा राष्ट्रका प्रति प्रतिबद्धता हुनु पर्यो, संविधानका प्रति प्रतिबद्धता हुनु पर्यो। सामान्य एउटा राजनीतिमा एउटा नैतिकताको पालना सबैले गर्नु पर्यो। जनतासँग धोखाधडी गर्नु भएन। हिजोको जुन आफ्ना प्रतिज्ञाहरू छन् त्यसलाई पुरा गर्ने कोसिस गर्नु पर्यो। र सबैभन्दा ठुलो कुरो चाहिँ एउटा इन्टिग्रिटी, एउटा इमान्दारिता नै रहेछ। सबैभन्दा ठुलो कुरा चाहिँ नैतिकता नै रहेछ। नैतिकतै भएन भने अब अरू कुरा चाहिँ काम लाग्दो रहेछ। त्यसकारण बेसिक एउटा चाहिँ आधारभूत इमान्दारिता र नैतिकता भयो भने मलाई लाग्छ मुलुकलाई एउटा प्रगतिको बाटोमा जानबाट कसैले रोक्न सक्दैन। यो मुलुकमा अथाह सम्भावनाहरू भएको मुलुक हो, अनन्त सम्भावना भएको मुलुक हो, अनन्त स्रोत र साधन भएको मुलुक हो। र यो समृद्ध मुलुक चाहिँ एकदमै समृद्ध छन्। प्राकृतिक रूपमा प्रकृतिले वरदान दिएको छ, अनन्त सम्भावनाहरू छन्। तर नेताहरूको चाहिँ के छ भने यो
निकृष्टताले गर्दाखेरि, एउटा निकृष्ट सोच र भ्रष्टाचार कुशासनले गर्दाखेरि आज मुलुक चाहिँ के छ भने संसारकै एउटा निर्धनतम राष्ट्रको सूचीमा पर्न गएको छ। संसारकै अब यो भ्रष्टाचारको सबैभन्दा चाहिँ के छ भने सबैभन्दा चाहिँ माथिल्लो सूचीमा पर्दै गएको छ। हेर्नुहोस्, कुनै बेला जब दक्षिण कोरियाको प्रति व्यक्ति आय $90 हुँदा नेपालको $110 थियो, आजभन्दा 40-50 वर्ष अगाडि। आज हामी कहाँ छौँ? साउथ कोरिया चाहिँ के छ भने 50,000 60,000 पर क्यापिटा इन्कममा पुगिसक्यो, हामी 500 देखि 1000मै अड्किरहेको छौँ भन्दाखेरि अल बिकज अफ त्यो चाहिँ के छ भने हामी कहाँ प्रकृतिले स्रोत र साधन नदिएको होइन। कोरियामा केही पनि स्रोत साधन छैन, सिङ्गापुरमा केही स्रोत साधन छैन, ताइवानमा केही स्रोत साधन छैन, जापानमा केही खासै स्रोत साधन छैन। तर यी मुलुकहरूले फड्को मारिरहेका छन् किनभने त्यहाँको नेतृत्व इमान्दार छ, त्यहाँको नेतृत्वले चाहिँ के छ भने राष्ट्रको आकाङ्क्षालाई सम्बोधन गर्न सकेको छ। हाम्रो नेतृत्व के छ भने त्यो एकदमै निकृष्ट कोटिका मान्छेहरू, एकदमै लो क्वालिटीका मान्छेहरू, कुनै क्षमतै नभएका मान्छे, कुनै भिजनै नभएका, कुनै सोच र सपना नै नभएका मान्छेहरू, आधारभूत नैतिकता इमान्दारिता केही पनि नभएका मान्छेहरू आज शासन सत्तामा चाहिँ उनीहरू कब्जा गर्न सफल भए। त्यसकारण के छ भने हाम्रो चाहिँ दरिद्रता बढ्दैछ, हाम्रो विपन्नता बढ्दैछ किनभने हाम्रो सोचमै दरिद्रता व्याप्त भयो। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हिमाल अनलाइन टिभी।